बहिनी हाम्री म साले पनि साली पनि साथमा छ नि है यस्तो पो छ हामी त यी भाइ साली चाहिँ जहाँ पनि जाऊ साली चाहिँ नछोड्ने अहिले ग्याटुकमा घुमिरहेको छौँ हामी हाम्री म र अहिले चाहिँ हामी दामी बाटोमा चाहिँ अहिले भाइ र हामी चाहिँ घुम्नु निस्किरहेको छौँ र मेरो ब्याक साइडमा को हुनुहुन्छ है बहिनी हाम्री म साले पनि साली पनि साथमा छ नि है यस्तो पो छ हामी त यी भाइ साली चाहिँ जहाँ पनि जाऊ साली चाहिँ नछोड्ने अहिले ग्याटुकमा घुमिरहेको छौँ हामी अहिले मेरो कान्छी चाहिँ भाइले पालो गरेर ड्राइभ गर्नु यस्तो दामी बाटो यो यो चाहिँ स्टेडियमको चाहिँ ब्याक साइडमा हो भाइ कस्तो महसुस भइरहेछ मेरो कान्छी र यो ब्लगलाई अन्तसम्म हेर्नुहोस् होला र हेर्दै गर्नुहोस् होला भेटौँ अब हामी जहाँ हामी जाँदैछ त्यो जग्गामा ल बहिनी अहिले चाहिँ हामी बहिनीलाई पुऱ्याउनु जाँदै गरेको माथि एक जग्गा त्यहाँदेखि फेरि दाजुभाइ ओह्रालो यही ओह्रालो झर्ने छु यहाँ हेर्नुहोस् है नजारा यो उकालो धेरै अप हो अप खुबसुरत मजेदार नजारा क्या खुबसुरत मजेदार गार्डन हो यो चाहिँ यहाँ चाहिँ होइन दामी छ नि यहाँभित्र पसि चाहिँ छुइनँ दामी छ भन्छन् यो उता गएको चाहिँ रङ्का विङ गार्डन अन्त यहाँबाट गएको चाहिँ अब हामी जाग्री फल्सपट्टि जाँदैछौँ हस्पिटल सो हामी चाहिँ अहिले चाहिँ वेआर हेभिङ हेल्थ होइन अनि हामी जाँदैछौँ अहिले हामी चाहिँ अलिकति हल्का रमाइलो गर्नु बुढीलाई छोडिदिइहाल्यो भने बहिनीलाई माथि पुऱ्याएर चाहिँ फर्किँदा चाहिँ उरालो र हामी चाहिँ खुसी छौँ एकदमै खुसी जाँदैछौँ यस्तो छ अगाडि चाहिँ र हामी चाहिँ अहिले चाहिँ हामी कहाँ हिँडेको थियौँ भन्दाखेरि चाहिँ यो जग्गामा आएको थियौँ हामी ब्ल्याक बियर रेस्टुरेन्ट र यहाँ चाहिँ तपाईँहरू अदमपुलमा हो यो चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ एकदमै दामी छ ढुङ्गै ढुङ्गाको घर र हामी चाहिँ योपट्टि जाँदैछौँ एकदम रमाइलो ब्ल्याक बियर चाहिँ हाम्रो यशोदा दिदीको त्यो चाहिँ फाइनली हामी यहाँ जहाँ हामी आउनुपर्ने यहाँ आइपुग्यो हाम्रो प्रकाश भाइ चाहिँ सबसे फर्स्टमा आइपुग्नु भएछ अहिले हाम्रो दाहरू पनि आउनुहुँदैछ अहिले चाहिँ प्रकाश भाइ र म मात्रै छु यहाँदेखि चाहिँ भ्यू वाओ तपाईँहरू यहाँ इन्जोय गर्नु सक्नुहुन्छ यो भ्यूलाई यसो चाहिँ ओ तर फिसिङ पनि हुँदो रहेछ यहाँ उकालो है एकदमै सुनसान जग्गामा यस्तो रमाइलो जग्गा छ र यहाँ चाहिँ एक्स्ट्रा छ यहाँ चाहिँ क्यारोकी र होटेलको नाम त हाम्रो प्रकाश भाइले भनिसक्नुभयो अहिले चाहिँ हामी यहाँ बसेको दुई घन्टा जस्तो भयो र दारोलाई उहाँले इन्भाइट गर्नुभएको थियो र उहाँलाई कुनै कामको व्यस्तताले गर्दाखेरि आउनु भएन र हामी चाहिँ बस्यौँ खायौँ इन्जोय गऱ्यौँ र अब चाहिँ जाने टाइम पनि हुँदैछ र प्रकाश भाइ जाँदा जाँदै के दुई शब्द भनिदिनुहोस् न मेरो भ्युअर्सहरूलाई र हाम्रो हिलवाइ भ्लगको भ्युअर्सलाई चाहिँ त्यही हो तपाईँहरूले जस्तो फेसबुकमा माया दिइरहनु भएको छ होइन उहाँको चाहिँ युट्युब च्यानल पनि छ त्यहाँबाट एकदमै राम्रो राम्रो धेरै भिडियोहरू आउँछ मिहिनेत गर्नुहुन्छ उहाँले एकदमै अब हाम्रो नजरमा हेर्दाखेरि चाहिँ सबभन्दा बेसी मिहिनेत गर्ने मान्छेहरूलाई भ्लगमा चाहिँ सिक्किममा होइन सो तपाईँहरूले युट्युबमा गएर पनि हाम्रो हिल बोय भ्लग च्यानललाई चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनुहोस् होला माया दिनुहोस् होला अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोस् होला सो तपाईँहरूको एउटा लाइकले हामीलाई धेरै एप्रिसिएट गर्छ धेरै जागरुकता दिन्छ धेरै उत्सुकता दिन्छ सो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट थ्याङ्क यू सो मच सधैँ चाहिँ होइन कोही बेला कोही बेला गरिदिनुहोस् ल गर्नुहोस् है भन्नुहोस् है म र आज धेरै इन्जोय गऱ्यौँ हामीले प्रकाश भाइसँग आज फेरि भेटेर ला यो ब्लग प्रकाश भाइसँग लास्ट होला अब हामी छुट्टिने छु होइन अब भोलि फेरि उता वेस्ट जानेछु आज चाहिँ आजसम्म भेट्नु पर्थ्यो र उहाँको पनि अब चारै ब्लग र आउनेछ र सुरु हुँदैछ तपाईँले पनि सपोर्ट गर्नुहोस् त्यो मेन च्यानल त्यो पहिला पुरानो च्यानल छ नि ल त्यसमै फेरि प्रकाश बस्नेत भन्ने युट्युब च्यानलमा तपाईँले थाहा छ त्यसमा कन्टिन्यू ब्लग आउनेछ र तपाईँले वेट गर्नुहोस् होला एकदमै एक्साइटेड हुनुहुन्छ म पनि एक्साइटेड छु भाइ एक्साइटेड ओभर द मुन बाई बाई बाई